हेलो साथीहरु, के साल खबर? के साथीहरु, तपाईहरुको बानी पनि रातभरि मोबाइल चार्जमा छोड्ने अनि बिहान पख मात्र चार्जर थोत्ने छ। यदि छ भने यो भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नु होला, किनकि आज हामी यही विषयमा कुराकानी गर्नेछौँ कि रातभरि मोबाइल चार्ज गर्न हुन्छ कि हुँदैन, साथै यसका बेफाइदाहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। र ढिलो नगरिकन लागौँ भिडियोतर्फ। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। सन्दा सुरुमा त यो कुरा क्लियर छ कि हरेक मोबाइल कम्पनीले मोबाइलको ब्याट्री ओभरचार्ज नहोस् भनेर एउटा सर्किट दिनुभएको छ, जसले गर्दाखेरि मोबाइल रातभरि चार्जमा राखे पनि ओभरचार्ज हुँदैन। तर त्यो सर्किट केही गरी बिग्रियो भने र बिग्रिने सम्भावना पनि धेरै हुने गर्दछ। जस्तो कि नेपालको भोल्टेज एकदमै फ्लक्चुएट गर्दछ, कहिले पनि स्थिर भोल्टेज आउने गर्दैन, एकदमै तलमाथि तलमाथि भइरहेको हुन्छ, जसले गर्दाखेरि विभिन्न उपकरणहरू हाम्रो बिग्रिरहेकै छन्। स्टेबलाइजरहरू युज गर्नु परिरहेको छ। अनि अर्को कुरो, बर्खाको बेला हुनसक्छ, राति पानी परेर चट्ट्यान पऱ्यो भने अब त्यति बेला त एकदमै हाई भोल्टेज हाई करेन्ट आउने गर्दछ। टिभी पङ्खा त उड्ने गर्दछ, अब मोबाइलको चार्जरले त्यसलाई धान्ला भनेर त सोच्नै पर्दैन। यी कुराले गर्दाखेरि पनि साथीहरू मोबाइल रातभरि चार्ज गर्न उचित हो जस्तो लाग्दैन। त्यसै गरी चाहिँ दोस्रो पोइन्टमा आऊँ, कहिले पनि साथीहरू तपाईँहरूले चार्जमा राखेको मोबाइल चाहिँ 100% नभएर 98% 95% भेट्नु भएको छ हुँदैन, जहिले पनि 100% हुन्छ। जबकि हामीले यत्तिकै मोबाइल राखेर सुत्यौँ भने त्यसमा चाहिँ चार्ज घट्ने गर्दछ। यदि मोबाइलमा ओभरचार्ज कटआउट छ भने, यदि चार्ज भइसकेपछि चाहिँ कट हुन्थ्यो भने त त्यो पनि घट्थ्यो, तर त्यस्तो हुँदैन। किन हुन्न भन्दाखेरि उसले रेगुलर 100% चार्ज गर्नको लागि इति भए पनि इति घट्ने बित्तिकै उसले थपिदिइरहेको हुन्छ, जसले गर्दाखेरि मोबाइलमा एक किसिमको स्ट्रेस हुन्छ। इक्जाम्पलको लागि यसलाई यसरी बुझौँ, बिहान तपाईँले टन्न खानुभयो खाना, तपाईँ 5 मिनटपछि 10 मिनटपछि फेरि अलिकति पच्छ नि घट्छ नि, अनि फेरि केही खाइहाल्नु भयो, हरेकचोटि तपाईँहरूको पेट चाहिँ एकदमै टम टम छ भने दिनभरि काम गर्न सक्नुहुन्छ राम्ररी? सक्नुहुन्न, किनकि त्यो एउटा स्ट्रेस हुन्छ। टन टन ती पेट भएकोले कहिले पनि काम गर्न त्यति सकिन्न, रेस्ट चाहिन्छ। हो, त्यो भएको हुनाले यदि ब्याट्री 100% चार्ज भइराखेछ रातभरि भने ब्याट्रीमा एउटा किसिमको स्ट्रेस हुन्छ, जसले गर्दाखेरि ब्याट्रीको चाहिँ हेल्थ घट्ने गर्दछ। त्यही भएको हुनाले साथीहरू यो पोइन्टले पनि रातभरि मोबाइल चार्ज गर्नु चाहिँ ठिक हुँदैन। र अब तेस्रो नम्बर हो, पक्कै पनि तपाईँहरूले मेरो योभन्दा अघिल्लो दुईवटा ब्याट्रीवाला भिडियो चाहिँ हेर्नु भएको होला। यदि हेर्नु भएको छैन भने आई बटनमा र तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, त्यो गएर पक्कै पनि हेर्नु होला, ब्याट्रीको बारेमा एकदमै धेरै जानकारी पाउनुहुन्छ। त्यसमा के भनिएको छ भन्दाखेरि ब्याट्री 20%भन्दा तल नजाओस् चार्ज, अनि 80-90% भन्दा पनि माथि चाहिँ हामीले चार्ज नगरौँ। तर रातभरि मोबाइल चार्ज गर्दाखेरि 100% चार्ज त हुन्छ हुन्छ, अनि के हुन्छ हाम्रो चार्ज साइकल पनि घट्ने गर्दछ। यो चार्ज साइकलको बारेमा पनि त्यो भिडियोमा भनेको छु, त्यो भिडियो पक्कै पनि हेर्नु होला। अनि यो चार्ज साइकल घट्ने बित्तिकै के हुन्छ, हाम्रो ब्याट्रीको हेल्थ पनि घट्ने गर्दछ, जसले गर्दाखेरि पनि रातभरि मोबाइल चार्ज गर्नु चाहिँ ठिक हो जस्तो लाग्दैन। त्यसै गरी चाहिँ अन्तिम कुरामा आउँ साथीहरू, जुन मोबाइल चार्ज गर्न तपाईँहरूलाई 1.5 घन्टादेखि म्याक्सिमम 2 घन्टा लाग्थ्यो, त्यसको लागि तपाईँले रातभरि 8-9 घन्टा चार्ज गर्नुभएको छ, पावर कन्जम्सन धेरै भइरहेको छ। र आजकलको चार्जरहरू त 15 वाटभन्दा प्रायः जस्तो धेरै नै आउने गर्दछन्, जसले 1 घन्टा 20 मिनट 1.5 घन्टामा त फुल चार्ज गर्छन्। तपाईँहरू बिहान उठेर जस्ट आधा घन्टा मात्र चार्ज गर्नुभयो भने पनि आधीभन्दा धेरै दिन त दिने नै छन्, र त्यसपछि बिचमा एकैछिन कतै चार्ज गर्न सक्नुहुन्छ। यसरी चाहिँ रातभरि चार्ज गर्नुभन्दा बिहान उठेर अथवा चाहिँ आफूले टाइम पाउँदाखेरि थोरै थोरै चार्ज गर्नुभयो भने तपाईँहरूको ब्याट्री हेल्थ पनि बढ्नेछ र मोबाइलमा हुने अरू रिस्कबाट पनि बस्न सक्नुहुन्छ। आजको लागि यति नै, आशा छ तपाईँलाई भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको दिन शुभ बितोस्। हस्त नमस्ते।